नमस्कार दर्शकवृन्द, यो हो बिजनेस प्लस टेलिभिजन कार्यक्रम अर्थ राजनीति लिएर उपस्थित भएको छु। म जितेन्द्र रसिक। नेपाल एक अति कम विकसित राष्ट्र हो। मुलुकलाई विकासशील देशको रूपमा स्तरोन्नति गर्न जुन लक्ष्यलाई कोभिड-19ले ठूलो धक्का दियो। 2072 सालको विनाशकारी भूकम्पको मारले धरमराएको अर्थतन्त्रमाथि कोभिड-19 को प्रहारपछि त झन् मुलुकको अर्थतन्त्र लर्खराएको छ। कोभिड-19ले मुलुकको अर्थतन्त्रमा दूरगामी असर पर्ने निश्चित छ। पछिल्लो समय मुलुक संघीयतामा गएपछि मुलुकको अर्थतन्त्र स्थानीय तहसँग पनि निर्भर हुन थालिसकेको छ। कोभिड-19 पछि मुलुकका विभिन्न क्षेत्रको उद्योग व्यवसाय पनि धराशायी बन्न पुग्यो। लकडाउन र निषेधाज्ञा खुलेपछि पनि शिथिल बनेको उद्योग व्यवसाय अझ सबल बन्न सकेको छैन। यसै विषयमा कुराकानी गर्न आज हामीसँग जुममा जोडिनु भएको छ उद्योग वाणिज्य संघ दमकका अध्यक्ष गोकुल श्रेष्ठ, त्यसैगरी उद्योग संगठन मोरङका अध्यक्ष भीम प्रसाद घिमिरे। यहाँहरूलाई स्वागत छ। धन्यवाद जितेन्द्रजी। धन्यवाद। भीम सरबाट सुरु गरौँ न। कोभिड-19 हामीले गुजार्यौं, अझै कोभिड त बाँकी नै छ। लकडाउन सकियो, निषेधाज्ञा सकियो, तर यसले हाम्रो अर्थतन्त्रलाई थला पारेको अवस्था छ। तपाईँ हामी उठ्नै सकेका छैनौँ। के छ सर त्यहाँको अवस्था? अहिले कोभिड-19ले वास्तवमा मानव जातिलाई त एकदमै विध्वंस गरेको छ। त्यसमा पनि निजी क्षेत्रलाई थप विक्षिप्त बनाएको अवस्था छ। यो संसारभरि नै छ। हाम्रो विराटनगरमा, मोरङ सुनसरीमा अथवा एक नम्बर प्रदेशमा मात्रै नभएर यसको अहिले अवस्था हामीले एनालाइसिस गर्दा के छ भने उद्योग व्यवसायहरू सङ्कटग्रस्त छन्। उद्योग व्यवसाय मात्रै सङ्कटग्रस्त नभएर उद्यमशीलता जुन एउटा इन्टरप्रिनियरसिप छ त्यो नै खतरामा परेको हामीलाई अनुभव भइरहेछ। त्यसै गरी उत्पादनमा कटौती गरिएका छन्। चलेका उद्योगहरू पनि सुरुबुरु अलिअलि चलेका छन्। मजदुरहरू कोभिडको कारणले, कोभिड सङ्क्रमित भएको डरले मजदुरहरू आउन छोडेका छन्। बजारको अभाव छ, किनभने कोभिडको कारणले मान्छेहरूको मुभमेन्ट, बजारमा जाने, खरिद गर्ने काम चाहिँ न्यून भएको छ, जसको कारणले बजार नभएको कारणले उत्पादित वस्तुहरू उद्योगमा गोदाममै थुपारेर राख्नु परेको अवस्था छ। बैंक ब्याज रोकिँदैन, घट्दैन पनि। बैंकको सिन्डिकेट र बिमाको प्रिमियम रोकिँदैन। बिमा कम्पनीहरूको सिन्डिकेट कन्टिन्यू छ र बैंकहरूले लगाउने नवीकरण शुल्कदेखि अन्य चार्जहरूलाई कुनै पनि कम्प्रोमाइज गरेको छैन अहिलेसम्म। यी निरन्तर छन्, जसले गर्दा उद्योग व्यवसाय क्षेत्र अत्यन्त प्रतापित भएको छ, एकदम सङ्कटमा पुगेको छ। यो उद्योग संगठन मोरङले चाहिँ यो अवस्थामा जुन यो व्यवसायी साना मझौला वा ठुला त उद्योगीहरू छँदै छन् हैन, विशेष गरी ग्रामीण क्षेत्रमा रहने साना मझौला उद्योग व्यवसायीको लागि चाहिँ अब कोभिड-19 पछि चाहिँ कसरी जाने भन्ने खालको केही त्यस्तो योजना कार्यक्रमहरू गर्नु भएको छ? म आउँछु जितेन्द्रजी, तपाईँलाई अहिलेको चित्रण चाहिँ गरिदिन खोजेको पहिले। हजुर। मैले चाहिँ विद्युतको डिमान्ड शुल्क अहिलेसम्म हटेको छैन। कोभिडको कारणले लकडाउन अवधिभर सरकारको बजेट भाषणमा अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेटको कुरा पनि कार्यान्वयन भएको छैन। अब यो चालु खर्चहरू चाहिँ कन्टिन्यू छ सबै उद्योग व्यापारको। बिमा निरन्तर चलिरहेछ। लकडाउनको कारणले गर्दा यातायात व्यवसायहरू, होटल व्यवसायहरू, उद्योगहरूमा खिया लागो मेसिनहरू, दोकानहरू बन्द भएर त्यो चाबी नखुल्ने अवस्थामा पुगे सटरका, तर त्यसको बिमा चाहिँ निरन्तर लिइरहेछ बिमा कम्पनीहरूले। श्रमिकको ज्याला सरकारले निर्धारण गरेर दिनैपर्छ भन्यो, एकलौटी निर्णय गरेका छ, हामीले दिइरहेछौँ। त्यसपछि तपाईँको चाहिँ सरकारी नीति निर्णयहरू कार्यान्वयन अलिक कमजोर हामीले अनुभूति गरेका छौँ। र तपाईँले जुन भन्नुभएको छ मझौला साना उद्यमीहरू अत्यन्त दुखित भएका छन्। उनीहरू अत्यन्त मारमा परेका छन्। सरकारले घरेलु तथा कृषि, ऊर्जा, पर्यटन व्यवसायलाई सरल ऋण दिने भनेको छ, पुनर्कर्जा दिने भनेको छ। त्यसको कार्यविधिहरू आएको छैन, कार्यान्वयन भएको छैन, जसले गर्दा उनीहरूले लोन प्राप्त गर्न सकेका छैनन्। जोखिम छ। यता म एकैछिन गोकुल सर तर्फ जान चाहे। गोकुल सर, के छ झापा दमक क्षेत्रको अवस्था? पनि त्यही अवस्था हो भीम सरले भन्नुभएको जस्तै? हजुर,
यिनीहरूले भन्नुभयो जस्तै यहाँ अब व्यवसायहरू चाहिँ पुरै घरमा छन् हैन। अब अहिले झन् फेरि अब सामुदायिक लागिसके हैन, व्यवसाय गर्ने व्यवसायीहरूले चाहिँ विस्थापन भएर अर्को यो अत्यावश्यक खाद्य वस्तु त्यस्तो उत्पादनतिर लाग्न थाले केही व्यवसायीहरू हैन, आफ्नो व्यवसायबाट विस्थापित। के छ त्यहाँको अवस्था? यहाँ पनि यस्तै हो, अझै व्यवसायहरू अझै मारमा छन् यहाँ हैन। अब अझै यहाँ साना व्यवसायहरू हाम्रो अब यही समस्याहरू छन्। अब ब्याङ्क ब्याजदेखि लिएर अनि विशेष गरी घर भाडाहरूको समस्या त्यतिकै छ। अब केही जानकारी घरधनीहरूले केही छुट राख्दिए पनि सरकारले अब त्यो ऐच्छिक रूपमा मात्रै छुट राखिदिएकोले गर्दाखेरि बन्द भएको व्यवसायहरूलाई पनि अब भाडा तिर्न पर्ने बाध्यता छ। सरकारले त अब एक खालको घर भाडा छुट गर्नुपर्छ मात्र भन्नुभयो, त्यो बाध्यकारी त्यो अवस्था पनि ल्याएको छैन। यसलाई चाहिँ तपाईहरुले स्थानीय स्तरमा चाहिँ के कस्तो पहल गर्नु भएको छ? हामीले यहाँ स्थानीय सरकारसँग पनि नगरपालिकासँग पनि यही विषयमा राखेका थियौं र उहाँहरूले पनि यो ऐच्छिक रूपमा मात्रै हो, यो सरकारको यो चाहिँ अब नीतिगत रूपमा चाहिँ गर्न सकिन भने हामीले चाहिँ यसलाई चाहिँ एउटा नीतिगत रूपमा सकिन्छ, 1 महिना होस् या 2 महिना त्यति चाहिँ छुट गर्नुपर्छ भनेर सरकारी तौरबाट नीतिमै राखियोस् भन्ने हाम्रो जुन कुरा थियो त्यो यहाँ चाहिँ स्थानीय सरकारले पनि त्यो कुरालाई चाहिँ लागू गराउनु भएन, सक्नु भएन। उहाँहरूले चाहिँ अब त्यसमा ऐच्छिक रूपमा जति महिनाको छुट दिएको छ त्यो बराबरको घरबाल कर छुट दिने सम्मको चाहिँ त्यहाँ स्थानीय सरकारबाट भयो। अरु त्यो संघीयतामा गयो, संघीय सरकार आयो, स्थानीय सरकार आयो, अब जनताले अलिकति सुखको श्वास फेर्न पाइएला कि भन्ने आश गरेका थिए, तर संकटमा समेत उहाँहरूको साथ पाउनु भएन त्यहाँका जनता उद्योग व्यवसायीहरूले। हजुर, अझ बढी ठाउँमा चाहिँ कर तिर्नुपर्ने चाहिँ भयो जस्तो लाग्यो। भीम सर, ठ्याक्कै यही अवस्था तपाईको क्षेत्रमा पनि यस्तै अवस्था हो नि? यस्तो छ, संघीयता, गणतन्त्र, प्रजातन्त्र भन्ने कुरा यो परिवर्तन आवश्यक थियो। हामी पनि ब्यानर बोकेर उद्योग व्यवसाय निजी क्षेत्र पनि जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्यौं, परिवर्तन ल्यायौं। तर अहिलेको विषम परिस्थितिमा के छ भने यो संघीयताले चाहिँ निजी क्षेत्रलाई चाहिँ 3-4 कुराले समस्या पारेको छ जितेन्द्रजी। एउटा, सरकार धेरै भए, एउटा वडाको वडा सदस्यदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म सबै सरकारै सरकार, कतिजना हुन्थे, कति तहका सरकार छन्, अनि एउटा पालिकामा कतिवटा वार्ड हुन्छ, वार्डमा कति सदस्य हुन्छ, ती सबै सरकार। हरेक तहको सरकारले आफू मै चाहिँ प्रमुख सरकार हुँ, मै चाहिँ यो पालिकाको प्रमुख हुँ, के अरे प्रधानमन्त्री हुँ भनेर विभिन्न करहरू, चाहे तपाईँको चाहिँ स्थानीय कर भन्नुहोस्, निकासी कर भन्नुहोस्, उत्पादन कर भन्नुहोस्, यो चाहिँ यो पोल्युसन कर भन्नुहोस्, विभिन्न करको बहानामा अत्यन्त दुखी बनाएका छन्। कोभिड पछि त सबै व्यवसायी, सबै जनतालाई घरमा ठुने, अनि त्यो अवधिको पनि कर असुलेरै छाड्यो कि? सबै कर असुलिएको छ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई प्रेजेन्टेसन गर्यौं। सरकार यो चाहिँ अब यति बलियो सरकार, दुःख पीडा भोगेर आएको सरकार, आमूल परिवर्तन भएर आएको सरकार, तपाईहरुले ध्यान दिनु पर्यो भनेर हामीले रोइ कराई सबैतिर गर्यौं, पत्राचार धेरै गरेका छौं। तर अब सबै संविधानले नै दिएको अधिकार रहेछ स्थानीय तहलाई स्थानीय सरकार अरे, उहाँले प्रदेशको नसुन्नु पर्ने, अनि प्रदेशको चाहिँ नि संघले नसुन्नु पर्ने, संघको यता नसुन्नु पर्ने। हामीले अर्को अभाव के देख्यौं भने संघीयताको प्र्याक्टिसमा, म संघीयताको विरोधी होइन, हामी निजी क्षेत्र संघीयताको विरोधी होइनौं, तर प्र्याक्टिसले के बताइरहेछ भने यो ल्याक अफ द कोअर्डिनेसन, 3 तहको सरकारको बीचमा कोअर्डिनेसनको अभाव, अनि ब्युरोक्र्याट्स र सरकारको बीचमा चाहिँ तालमेलको अभाव, र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणको यसैको शिकार चाहिँ कोभिड-19 पछि व्यवसायी, उद्योग हैन लगायत सबै पर्न गए हो। अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण हेर्नुस्, कर्मचारीको हेर्नुस्, राजनीतिक पार्टीको लिडरहरूको हेर्नुस्, निजी क्षेत्र भनेको चोर हुन्, फटा हुन्, यिनीहरू चाहिँ नाफै मात्रै कमाउँछन् भन्नुहुन्छ उहाँहरू। तर हामी के भन्छौँ भने यो समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय स्लोगन छ, राष्ट्रिय चाहिँ आह्वान छ प्रधानमन्त्रीज्यूको अहिलेको मन्त्री परिषदको। यो समृद्ध नेपाल, सुखी नेपाली, 5 लाख युवालाई रोजगारी दिने एउटा खम्बा भनेको 2टा खम्बा, एउटा सरकार हो, एउटा चाहिँ निजी क्षेत्र हो भन्ने हाम्रो धारणा छ। र हामीलाई हेर्ने दृष्टिकोणमा सकारात्मक भावना ल्याउनुहोस्। सरकारबाट हामीलाई पैसा आवश्यक होइन, हामीलाई हौसलाको आवश्यक छ, मनोवैज्ञानिक बलको आवश्यक छ, हामीलाई चाहिँ प्रेरणाको आवश्यक छ, हामीलाई सरल किसिमको नीतिको आवश्यक छ। यो गरिदिनुहोस् भनेर हामीले बिन्ती धेरै ठाउँमा चढाइसकेका छौँ, अनुरोध गरेका छौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेरै बालुवाटारमा 10 मन्त्री बोलाइदिनु भयो उहाँले, आफू बस्नुभयो, पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेडलाई बोलाउनु भयो, सारा डिजी 10वटा डिजीलाई बोलाउनु भयो, हामीले प्रस्तुति पनि गरेका थियौँ, उहाँ भएको थियो। तर त्यो कार्यदलको प्रतिवेदन चाहिँ अहिलेसम्म कार्यान्वयन भएन। यो कार्यान्वयन पक्ष अत्यन्त फितलो छ, हामी यसमा दुखी छौँ र निजी क्षेत्रलाई यदि हौसला नदिने हो भने अहिले मोरङ क्षेत्रको अवस्था के छ? के कस्ता समस्याहरू व्यवसायीहरूले भोगिरहनु परेको अवस्था हो? कोभिडले क्षतिक्षत बनाएको अवस्था छ। मनोवैज्ञानिक किसिमले हामीले गलेका छौँ, आर्थिक किसिमले हामी सङ्कटमा छौँ। ब्याङ्क र वित्त कम्पनी र विद्युतको डिमान्ड शुल्क अहिलेसम्म हटेको छैन, सरकारले गराउँछु हटाउँछु भनेको पनि। र मजदुरको अभावमा, बजारको अभावमा उद्योगहरूले उत्पादन घटाएका छन्, धेरै उद्योग बन्द भएको छन्। यो अवस्थामा समृद्ध नेपाल सुखी नेपाली असम्भव छ। त्यस कारणले म अहिले पनि अनुरोध गर्छु, बिजनेस प्लस टेलिभिजनको मार्फत तपाईँहरूको चाहिँ मिडिया मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। अझै पनि हामी हतोत्साहित छौँ तर निराशा छैनौँ। हामी यसलाई ट्र्याकमा ल्याउन, हाम्रो हिजोको अवस्थाको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउन 2-3टा कुरा सरकारले ध्यान दिनुपर्छ। अब क्विक रिकभरी गर्नको लागि पर्यटन व्यवसाय र यातायात व्यवसायलाई प्याकेजको रूपमा उहाँहरूले फेसिलिटेट गरेर बिस्तारै स्वास्थ्यको प्रोटोकल अप्नाएर ती व्यवसायहरू सञ्चालन गर्नुपर्छ। तपाईलाई एकैछिन रोकेर म यता गोकुल सरतर्फ जान चाहे। गोकुल सर, के त्यहाँको अवस्था पनि त्यो निराशाजनक अवस्था छ? तैपनि भीम सरले भन्नुभयो उहाँहरू चाहिँ हतोत्साहित भएका छैनौँ भन्नुभयो। तपाईँहरूको अवस्था चाहिँ के छ? त्यताको केही गरौँ न अब भन्ने केही योजना त होला? हजुर, अहिले समुदाय स्तरमै यहाँ पनि फैलिरहेको छ, फैलिरहेको छ। वाणिज्य सङ्घले चाहिँ के गरिरहेको छ अहिले? अहिले चाहिँ हामीले स्वास्थ्यको प्रोटोकल अपनाउने र सुरक्षित रहेर मात्रै व्यवसाय गर्नुहुन भन्ने हामीले सचेतना चाहिँ ल्याइरहेका छौँ। कार्यक्रम मात्रै छ अहिलेको उसमा। र अहिले चाहिँ निकै नै हाम्रो क्षेत्रमा चाहिँ यो बढी सङ्क्रमितको सङ्ख्या दिनादिन बढिरहेको छ। र अहिले भइरहेको यसमा चाहिँ पछाडि यो रेगुलर पनि सुरु हुन्छ होइन। पछाडि चाहिँ हामीले अहिले केही टाइम चाहिँ केही सुझावहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ फेरि त्यस्तो सुझावहरू नै आएको छ कि केही टाइमलाई चाहिँ अहिले हामीले बन्द गर्ने कि केही टाइम डाउन गर्ने कि यो समुदाय स्तरमा निकै व्यवस्थित भइरहेको बेलामा चाहिँ भन्ने पनि आइरहेको छ अहिले। त्यसमा त्यही विषयमा हाम्रो भोलि पछि छलफल पनि छ। अब यो कोभिडको बेला जुन खालको समस्या बेहोरिरहेको छ, व्यवसाय चाहिँ छोडेर अर्को व्यवसाय सुरु गर्नुपर्ने अवस्था छ त्यहाँका व्यवसायीहरूलाई, तपाईँहरूले के त्यसको विकल्प केही दिनुभएको छ? उहाँहरूका समस्याहरूमा हामी सधैँ तयार छौँ, उहाँहरूसँग गरिरहेका छौँ। परेको बेलामा समस्याहरूको उसको लागि चाहिँ हामीले गर्ने पहलहरू त्यहाँ कतिलाई ब्याङ्किङ सेक्टरकोबाट त्यहाँ भइरहेको छ भने हामीले गएर त्यहाँ मध्यस्थता गरिदिने, घट्नेहरूसँगको उसमा हामी गएर कुरा गरिदिने, त्यो छलफल गरिदिने र हामीले यस्तै सरकारसँग को लागि पहल गर्ने कामहरू नै हामीले स्थानीय स्तरमा गरिरहेका छौँ। धेरै ठाउँमा भनेको छ कोभिड-19 पछि कमसेकम अरू नभए पनि कृषि क्षेत्रमा चाहिँ अलिकति यो जनशक्ति होइन त्यसको आकर्षण देखियो भनेका छन्। त्यहाँको अवस्था चाहिँ के छ? कृषि क्षेत्रमा यो कोभिड-19 पछिको आकर्षण कस्तो रह्यो त्यहाँ? पहिलादेखि नै पनि कृषि क्षेत्रमा अलिकति अग्रसरै रहेको ठाउँ हो। यतापट्टि र केही युवा व्यवसायीहरू अहिले चाहिँ बढी कृषिमा पनि आकर्षित भइरहेका छन् र अमुकदेखि केही भित्रपट्टि चाहिँ धेरैजना चाहिँ अहिले कृषि उसमा यता पनि त्यो आकर्षण बढ्दो नै छ। भीम सरतर्फ जान चाहे। भीम सर, हजुर के अवस्था हो? कृषि क्षेत्रमा चाहिँ के कसरी काम भइरहेको छ कोभिड-19 पछि? अब अर्को विकल्प सकिएको जस्तो आभास गरिरहेका छन् व्यवसायीहरूले होइन। अब कृषि क्षेत्र नै अलिकति आय गर्ने क्षेत्र हो भनेर धेरै जसो लागिरहेका छन्। त्यहाँको अवस्था के छ? मोरङको अवस्था भनिदिनुहोस् न। हामीले सरकारलाई सुझाव दिँदा पनि लिखित, मौखिक, भर्चुअल सबै सुझावमा यही कुरा भनेका छौँ। यो अब कोभिडले थला पारेको अर्थतन्त्रलाई यदि रिभाइभ गर्ने र रिकभरी गर्ने र रोजगारीको पनि सिर्जना गर्ने हो भने र बाँझो रहेका जमिनलाई पनि उत्पादनमूलक जमिन बनाएर खाद्यान्न र यो चाहिँ खाद्य पदार्थहरू विदेशबाट निर्यातलाई घटाएर आयात चाहिँ यहीँ उत्पादन गरेर चाहिँ व्यापार घाटा घटाउने हो भने पहिलो प्रायोरिटी कृषिलाई नै राख्नुपर्छ भनेर हामीले पनि पटक पटक सरकारलाई सुझाव दिएका छौँ। त्यही हिसाबले
यी क्षेत्रका धेरै साथीहरू अहिले केमा इन्भल्भ हुनुभएको छ भने सेनिटाइजर उत्पादन गर्ने, मास्क उत्पादन गर्ने र अब चाहिँ जाने भनेको कृषिको विकल्प छैन, दैनिक उपभोग्य वस्तु नै कृषिबाट उत्पादन हुने हो भनेर कृषि क्षेत्रमा चाहिँ इन्ट्रेस्ट भएर सङ्गठित रूपले चाहिँ नि अगाडि बढ्न कोसिस गर्नुभएको छ। तर अहिले पनि डाउट के छ भने हामी कृषिमा लगानी गरौँला, सरकारले जुन अहिले मौद्रिक नीतिमा पनि बोलेका छन्, बजेटमा पनि बोलेका छन्, ती बोलेका कुराहरू कार्यान्वयन भएन भने हामी जुन टार्गेट लिएर अगाडि बढ्छौँ त्यो चाहिँ नि फेरि असफल हुनुपर्ने हो कि भन्ने कुरा अलिकति सङ्कुचन पनि छ। र हामीले चाहिँ त्यस्ता उद्यमी साथीहरूलाई के भन्छौँ भने उद्योग सङ्गठन मोरङ सुनसरी करिडोरका लगभग 500 उत्पादनमूलक उद्योगको प्रतिनिधित्व गर्ने संस्था भएको हुनाले सबै उद्यमीहरूले चाहिँ उत्पादनमूलक वस्तुमा चाहिँ हामीले जोड दिउँ, व्यापार घाटा घटाउँ, कृषिलाई पहिलो प्रायोरिटी, कृषिलाई आधुनिकीकरण गर्ने र औद्योगिकीकरणतर्फ उन्मुख हुने, यो दुईटा कुरा मात्रै गर्न सक्यौँ भने हामी खरबौँ खाद्यान्न वस्तु आयात गर्ने कुराबाट हामी चाहिँ सुरक्षित हुन्छौँ। यसले समृद्ध नेपाल सुखी नेपालीको एउटा खुड्किलो एक स्टेप भए पनि बढाउन मद्दत गर्छ भन्ने किसिमको हामीले काउन्सिलिङ मोटिभेसन पनि गर्ने गरेको हुनाले अहिले धेरै उद्यमी साथीहरू विशेष गरी अफ सिजन भेजिटेबलहरू गर्ने, अर्ग्यानिक भेजिटेबलहरू उत्पादन गर्ने, माछा खेती गर्ने अनि कुखुरा खेती गर्ने यस्तो क्षेत्रमा चाहिँ अलिकति उत्साहित भएर लाग्नु भएको छ र यो नै मुलुकको लागि पनि भ्यालु एड दिने क्षेत्र जस्तो हामीलाई पनि लाग्छौँ। र मैले पनि कृषि क्षेत्रमा जान भनेर अहिले जग्गा किन्दैछु, 15 बिघा जति कृषिको लागि जग्गा किनेको छु। अब अरू व्यवसायीहरू पनि कृषितर्फ चाहिँ अग्रसर भएको अवस्था हो। एकदमै राम्रो बिग हाउसेसहरू पनि 50 बिघा 100 बिघा जमिन लिएर चाहिँ कृषितिर उन्मुख भएको अवस्था छ सुनसरी मोरङ करिडोरमा। अब तपाईँहरूले यो जुन कृषि उपजहरू उत्पादन हुन्छ हैन त्यसको लागि बजार हैन के कसरी व्यवस्थापन गर्ने त्यो पनि त योजना होला, तपाईँहरूले के कसरी गर्नु? बजार भन्ने कुरा वस्तुले क्रिएट गर्छ। हेर्नुहोस्, म इकोनोमिक्स विद्यार्थी भएको हुनाले बजार भन्ने कुरा वस्तु उत्पादनले क्रिएट गर्ने कुरा हो, हामीले क्रिएट गर्ने कुरा हुन्। आज इन्डियाको चामल यहाँ बिक्ने, बङ्गलादेशको चाहिँ तरकारीहरू यता आउन थाल्यो, माछा आउन थाल्यो, कलकत्ताबाट माछा आउन थाल्यो, अनि यहाँको फ्रेस उत्पादन चाहिँ बिक्री नहुने भन्ने कुरै हुँदैन। सरकारले चाहिँ उत्पादनमा सब्सिडी दियोस्, सहयोग गरोस् र हामी चाहिँ आयातित वस्तुहरूलाई विस्थापित गर्छौँ र मार्केट यहीँ छ। जापान, अमेरिका, बेलायत जस्ता विकसित, स्विजरल्यान्ड जस्ता विकसित मुलुकको स्थान बनाउने ठाउँ हाम्रै देशमा छ। यहाँ हेर्नुहोस् यति राम्रो तिनै तहको सरकारले पनि साथमा साथ दिन सक्यो भने कमसेकम मुलुक कृषि प्रधान मुलुकलाई फेरि त्यही ठाउँमा उजागर गर्न सकिन्थ्यो। जितेन्द्रजी, यो त हामीले पटक आजभन्दा 20 वर्ष अगाडि मुलुकबाट चामल निर्यात हुन्थ्यो 65 अरब जतिको, मैले सुने अनुसार, डाटा हेरे अनुसार। आज हामी चामल अरबौँ रुपियाँको लगभग नियर द खरबमा चाहिँ खाद्य पदार्थहरू आयात गर्छौँ। यो के हो भन्दाखेरि हामीले ब्याङ्कमा डिपोजिट गर्दा ब्याज बढी दियौँ, किसानले जमिनबाट चाहिँ उत्पादन हुने वस्तुभन्दा ब्याङ्कको फिक्स डिपोजिटको ब्याज बढी प्राप्त गर्यो, अनि जग्गा बिक्री गर्यो। जग्गा चाहिँ कसले किन्यो भन्दा धेरै पैसा हुनेले, जसलाई ल्यान्डको रिभ्यालुएसन गराउने। भनेपछि म यता गोकुल सरसँग जान चाहे। गोकुल सर, अवस्था ठ्याक्कै भीमसरले भन्नुभयो जस्तै हो हैन? के छ तपाईहरुले त्यहाँ जुन यो झापादमक क्षेत्रमा तपाईको संघले चाहिँ एक खालको व्यवसायीलाई उत्साहित गर्न अथवा व्यवसायमा केन्द्रित गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ के योजना अघि सार्नु भयो? यो पोस्ट कोभिड पछाडि अब हामीले चाहिँ अब अहिले निकै समस्याहरूलाई समाधानको लागि चाहिँ हामीले अब केही छलफलहरू गरिरहेका छौँ। हामी विभिन्न वस्तुगतहरूसँग अब हामीले कसरी गर्न सक्छौँ भन्ने उसमा विषयमै छलफल गरिरहेका छौँ। र अझै पनि उनीहरूले भने जस्तो हामी अब टुटिसकेका छैनौँ अझै पनि होइन। सरकारबाट केही आउँदाखेरि हामी अझै सर्भाइभ गर्न सक्छौँ, रिभाइभ गर्न सक्छौँ भन्नेमै छौँ हामी। भन्नुहोस् अब सरकारले यो गरिदिए चाहिँ अब कोभिड-19 पछि हामी बिस्तारै शिथिल भएको हाम्रो व्यवसाय हैन यो चाहिँ बिस्तारै सबलतर्फ जानेछ भन्ने लाग्छ भने तपाईले के खालको सहयोग चाहिँ सरकारले गर्यो भने हामी अझै स्ट्रङ भएर बाहिर निस्कन सक्नेछौँ? अब यो सरकारबाट आएका नीतिहरू जुन ब्याङ्किङ सेक्टरका छन्, पुनर्कर्जाहरू छ, यो सहुलियत कर्जाहरू छ, त्योहरू चाहिँ अब यहाँसम्म स्थानीय स्तरसम्म आइपुग्नु पर्यो कि
त्यो केन्द्रमा मात्रै उतै मात्रै लागू भएर उतैकैले मात्रै भएर भएन, यहाँसम्म स्थानीय प्रसम्म आइपुग्नु पर्यो हैन। यो त्यो आएका कार्यक्रमहरू चाहिँ हाम्रो स्थानीयसम्म आइपुग्नु पर्छ। अहिलेसम्म सरकारले ल्याएका हरेक कार्यक्रम, हरेक प्याकेज भनौँ, जे भनौँ होइन, पुनर्कर्जाका विषय होस् या अरू, त्यो स्थानीय हजुर। जसलाई लक्षित गरेको हो त्यहाँसम्म पुग्न सकेको छैन भन्ने मान्यता हो तपाईँको? लक्ष्यसम्म पुग्न धेरै गाह्रो पर्छ। भीम सर, स्पेसली साना व्यवसायहरूले चाहिँ त्यो कुरो पाउन चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। भीम सर, त्यहाँको अवस्था पनि ठ्याक्कै यही हो? अहिले हाम्रो गोकुल भाइले भनेको कुरा एकदम राइट हो। हुँ। मैले एक दुई मिनट समय दिनु छ भने तपाईँलाई हामीले सरकारलाई दिएका सुझाव र अहिले गर्नुपर्ने कामको बारेमा तपाईँको टेलिभिजन मार्फत चाहिँ म आम क्षेत्रलाई राखिदिनुहोस् प्लिज। पहिलो कुरा त हाम्रो सजेसन के छ भने उत्पादनमूलक उद्योगहरूलाई जसले मुलुकको लागि भ्यालु एड दिन्छ, रोजगार सिर्जना गर्छ, व्यापार घाटा घटाउन सहयोग पुर्याउँछ, आयातलाई न्यूनीकरण गर्छ, त्यस्ता क्षेत्रलाई चाहिँ 5% ब्याजमा सरल किसिमले कर्जा प्रवाह गर्नुपर्छ, पहिलो कुरा। यदि हामी साँच्चीकै समृद्ध नेपाल बनाउन इच्छा हो भने। दोस्रो कुरा, ब्याङ्कहरूको जुन मोनोपोली ज्याजती छ, जथाभावी ब्याज लिने, नवीकरण शुल्क लिने, विभिन्न चार्ज लिने, नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्छ। यो सिन्डिकेटलाई चाहिँ नियमन गरेर त्यो नियन्त्रण गर्नुपर्छ। तेस्रो कुरा, अहिलेको विक्षिप्त भएको अर्थतन्त्रलाई रिभाइभ गर्न, निजी क्षेत्रलाई उकास्न, संरक्षण गर्न सरकारसँग हामीले पैसा मागेका छैनौँ। लकडाउन अवधिभरको चाहिँ डिमान्ड शुल्क लिनु हुँदैन। लकडाउन अवधिभरको बिमा चाहिँ रेबिट हुनुपर्छ या चाहिँ टाइम रिसेड्युल गरिदिनुपर्छ। अब तपाईँको चाहिँ र ट्याक्सको चाहिँ किस्ताहरू बुझाउने समय, ब्याङ्कको ब्याज र किस्ता बुझाउने समय रिसेड्युल गरिदिनुपर्छ। अर्को चाहिँ पुनर्कर्जा, अहिले गोकुलजीले पनि भन्नुभयो, यसभन्दा अगाडि अब अहिलेको सरकारले पारदर्शिता गर्छ भन्ने हामी विश्वासमा छौँ। यसअघिको तपाईँ डाटा हेर्नुहोस्, मैले त कारबाही गर्नुपर्छ भनेको थिएँ। यस अगाडिको चाहिँ पुनर्कर्जा पहुँचवाला, राजनीति पहुँच र लिगेसीको आधारमा 2-4 पोखरी खन, 2-4 गाई पालो, पैसा लियो, सब्सिडी लियो, अनि गाई पनि बेचिदियो, पोखरी पनि घरमा अनुदान लिनेहरू एकदमै पावरफुल मान्छेहरूले चाहिँ त्यो दुरुपयोग गरेका छ मुलुकको सम्पत्ति। त्यो विगतलाई पनि कारबाही गर्नुपर्छ। अब पारदर्शी हुनुपर्छ र पाउनेले जुन सरकारले टार्गेट गरेर लक्षित गरेर समृद्ध नेपाल बनाउने र हरेक नेपालीलाई चाहिँ एउटा उद्यमशील बनाउने भनेर पुनर्कर्जा राष्ट्रको सम्पत्ति सस्तो ब्याजमा दिने नीति बनाएको छ, मौद्रिक नीति, त्यो चाहिँ पारदर्शी र पहुँच बिना पनि सर्वसाधारणलाई गोकुलजीले भने जस्तै सबैले पाउने किसिमको नीति बन्नुपर्छ। अर्को चाहिँ जुन छ तपाईँको पूर्वाधार विकास र यो चाहिँ पुँजीगत खर्चहरू जबसम्म हुँदैन, नेपाल राष्ट्र ब्याङ्कको ढिकुटीमा पैसा थुपारेर हामी आर्थिक चाहिँ चलायमान गर्न सक्दैनौँ, मुलुकलाई समृद्ध नेपाल बनाउन सक्दैनौँ। त्यस अर्थमा सरकारसँग भएको ढिकुटीमा भएको पैसा पूर्वाधार विकास र पुँजीगत खर्चमा कुनै पनि ढिला नगरिकन एकदम हाई स्पिडमा चाहिँ त्यो विकासका कामहरू गर्नुपर्छ, जसले गर्दा पुँजी बजारमा आउँछ, जसले गर्दा मान्छेको क्रय शक्ति बढ्छ र मुलुकको अर्थतन्त्रलाई चलायमान हुन्छ, अनि रोजगारीका सिर्जना हुन्छन्, व्यापार घाटा घट्छ र हाम्रो मुलुक समृद्धतर्फ उन्मुख हुन्छ। अर्को चाहिँ तपाईँको लक्षित वर्ग र लक्षित क्षेत्रलाई जुन सरकारले टार्गेट गरेको छ, जस्तो कृषि, ऊर्जा, पर्यटन होइन, यस्ता क्षेत्रलाई चाहिँ जुन टार्गेट गरेर मौद्रिक नीति अर्थ मन्त्रीले बजेटमा प्रस्तुत गर्नुभएका बजेटका कुराहरू कार्यान्वयन चाहिँ एकदम स्ट्रिक्टली पारदर्शी भएर गऱ्यो भने त्यो हामी चाहिँ अर्थतन्त्रलाई रिभाइभ गर्न सक्छौँ। अर्को चाहिँ मौद्रिक नीति र अर्थ बजेटमा चाहिँ प्रस्तुत भएका कुराहरू, मौद्रिक नीतिले केही राम्रो पक्ष पनि ल्याएको छ, ती राम्रै पक्षहरू कार्यान्वयन भएका छैनन्। अहिले पनि कमर्सियल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई चलाएको छ। नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्कलाई चलाउनु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कलाई चलाउनु पर्यो, र अर्थ मन्त्रालयले बिमा समितिलाई चलाउनु पर्यो, बिमा समितिले बिमा कम्पनीलाई नियमन गर्नु पर्यो। त्यो अवस्थाको अनुभूति क्षेत्रले प्राप्त गरेका छैन। त्यो अनुभूति गरेर त्यो बिमा समिति र नेपाल राष्ट्र ब्याङ्कले आफूलाई इमान्दार सरकारको चाहिँ निकाय भनेर परिपालन गर्नु पर्यो। हुन्छ भीम सर, हामी कार्यक्रमका अन्तिम चरणमा छौँ। यी कुरा गर्ने हो भने सबै उद्यमीहरू पनि उत्साहित हुन्छन्, यो खस्केको अर्थतन्त्र पनि रिभाइभ हुन्छ। राष्ट्रिय स्लोगन
समृद्ध नेपाल सुखी नेपाली पनि वास्तवमा समृद्ध नेपाली बन्न सक्छन् भन्ने हाम्रो ठहर छ। हुन्छ भीम सर, अब यता गोकुल सरको एक दुईवटा सुझाव लियौँ अनि त्यसपछि हामी कार्यक्रम बिट मार्छौँ। होइन, त्यो हाम्रो सबै उद्यमी व्यवसायीहरूको सुझाव नै भीमदाईले नै दिनु भएको छ। यी कुराहरू नै हुन् हामीले विशेष गरेर हुनुपर्ने सुझावहरू नै हामी सबै उद्योग व्यवसायको तर्फबाट नै हो सुझाव। हवस् त, आजको कार्यक्रम यतिमै बिट मार्छौँ। समय दिनुभयो, विशेष धन्यवाद भीम सर र हाम्रो सर दुवैजनालाई विशेष धन्यवाद। कार्यक्रम अर्थ राजनीतिमा आज उद्योग वाणिज्य सङ्घ झापा दमकका अध्यक्ष गोकुल श्रेष्ठ, त्यसै गरी उद्योग सङ्गठन मोरङका अध्यक्ष भीम प्रसाद घिमिरेसँग कुराकानी गर्यौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।